संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संयुक्त सरकार बनाउने सहमति गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ताबाट बाहिरिने क्रममा छन्। तर उनी कसरी बाहिरिने भन्ने बारेमा दुई थरी विचार आइरहेको छ। एमाले र काङ्ग्रेसले सरकार अल्पमतमा परेकाले राजीनामा दिनुपर्नेमा जोड दिएका छन् भने माओवादी केन्द्रको बैठकले विश्वासको मत लिएर मात्र सरकार छोड्न भनेको छ। नयाँ सरकार बनाउन लागेका दुवै दलका आन्तरिक बैठकले प्रधानमन्त्रीलाई राजीनामा दिन सुझाएको छ। एमालेको मङ्गलबार बसेको बैठकले प्रधानमन्त्रीलाई राजीनामा गर्न 24 घण्टाको समय दिएको थियो। तर सो अवधिमा राजीनामा नआएसँगै एमालेका मन्त्रीहरूले राजीनामा दिइसकेका छन् भने पार्टीले समर्थन पनि फिर्ता लिइसकेको छ। यता माओवादी केन्द्रको मङ्गलबार बसेको बैठकले कसैले माग्दैमा राजीनामा नगर्ने बरु संसदमा विश्वासको मत लिने प्रक्रियामा सहभागी हुने निर्णय गरेको थियो। प्रधानमन्त्री दाहालले पनि संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिने प्रक्रिया अवलम्बन गर्ने तयारी गरेका छन्। सरकारमा सहभागी भएको दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्रीले संसदमा एक महिनाभित्र विश्वासको मत लिन सक्ने व्यवस्था छ। बुधबार साँझ एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै उनले अबको 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। काङ्ग्रेस एमाले बीच सरकार बनाउने मात्र समझदारी नभई संविधान संशोधन समेत गर्ने सहमति भएको कुरा आएकाले प्रधानमन्त्रीले यसबारे संसदमा बहस गराउन खोजेको बुझिएको छ। संसदमा यसबारेमा बहस गर्दा भोलिका लागि रेकर्ड पनि हुने माओवादीको भनाइ छ। सरकारमै रहेकाले एमाले सरकार हटाउन खोज्नुको औचित्य के थियो त्यो पनि संसदमा प्रस्ताउनु पर्ने, संविधान संशोधनका कुरा पनि आधिकारिक ठाउँमा आउनुपर्ने माओवादी केन्द्रको ठम्माइ छ। प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा यी विषयहरूमा बहस हुनुपर्ने र प्रधानमन्त्रीले 30 दिन नलगाई विश्वासको मत लिन सक्नेछन्। यस्तै एमाले महासचिव शङ्कर पोखरेलले देशमा दुई पार्टी सिस्टम हुनुपर्छ भन्ने बहस सुरु गर्नु र एमाले काङ्ग्रेसको सहमतिमा संविधान संशोधन गरेर समानुपातिक प्रणाली लगायतका विषय हटाउन खोजेको कुरा आएपछि यी विषयलाई दाहालले गम्भीर रूपमा लिएको माओवादी नेताहरू बताउँछन्। दुई दल बीच सम्झौता गर्दाको फोटो आएको तर लिखित सम्झौता सार्वजनिक नगरी धेरै कुरा अमूर्त ढङ्गले आएको, संविधान पनि संशोधन गर्ने, दुई दलीय व्यवस्था सृजना गर्ने बाटो बनाउने रणनीति लिएको हो कि भन्ने आशंका उब्जिएको उनीहरूको भनाइ छ। प्रधानमन्त्री दाहालले विश्वासको मत लिने बहानामा दुई दलको बीचमा खेल्न खोजेको भन्नु भ्रम मात्र रहेको माओवादी नेताले अर्थाएका छन्। काङ्ग्रेस र एमाले बीच सत्ता गठबन्धनको सम्झौता हुँदा संविधान संशोधन गर्ने विषय पनि अगाडि आएपछि माओवादी केन्द्र सशङ्कित भएको छ। यद्यपि सहजै संविधान संशोधन गर्न सकिने अवस्था भने छैन। काङ्ग्रेस एमाले प्रतिनिधि सभामा दुई तिहाई बहुमत पुराए पनि राष्ट्रिय सभामा माओवादी केन्द्रको बहुमत छ। राष्ट्रिय सभामा दुई तिहाई पुर्याउन साना दलको समर्थन सहित माओवादी वा एकीकृत समाजवादी मध्ये कुनै दलको साथ लिन अनिवार्य हुन्छ।